साथीहरू नमस्कार। आजको यस भिडियो सामग्रीमा प्रविधि प्रयोग अन्तर्गत फ्री क्याम 8 स्क्रिन रेकर्डर सफ्टवेयर कसरी आफ्नो कम्प्युटरमा डाउनलोड गर्ने, कसरी सेटिङ गर्ने र कसरी यसबाट स्क्रिन रेकर्ड गर्ने भन्ने बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु। यो फ्री क्याम 8 स्क्रिन रेकर्डर सफ्टवेयर एउटा कम्प्युटरको स्क्रिन रेकर्ड गर्ने सफ्टवेयर हो जसको माध्यमबाट हामी सजिलै आफ्नो कम्प्युटर, चाहे त्यो ल्यापटप होस् वा डेस्कटप होस्, त्यसमा गरेका सबै कामहरू सजिलै हामी आफैले रेकर्ड गर्न सक्छौँ, भिडियो बनाउन सक्छौँ। यसलाई डाउनलोड गर्नका लागि यसै भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि सजिलै डाउनलोड गर्न र आफ्नो डिभाइसमा इन्स्टल गर्न सक्नुहुनेछ। यो एउटा फ्री सफ्टवेयर हो। बिना वाटरमार्क, बिना टाइम लिमिटेसन हामी स्क्रिन रेकर्ड गर्न सक्छौँ। अब सुरु गरौँ। आफ्नो डिभाइसमा भएको ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि गुगलको यो इन्टरफेस खुल्नेछ र यसपछि सर्च बारमा यसको वेबसाइट यहाँले टाइप गर्नुहोला freescreenrecording.com र इन्टर गर्नुहोला। त्यसपछि यो फ्री टुल फर क्रिएटिङ स्क्रिन क्याट्स, easily create screencasts, edit recorded videos and upload to YouTube, no watermark or no time limits भन्ने यो यसको अफिसियल वेबसाइटमा हामी लगइन हुनेछौँ। यसपछि हामीलाई यहाँ एउटा डाउनलोड गर्ने अप्सन यहाँ रहेको छ र यहाँले आफ्नो इमेल यहाँ इन्टर योर इमेल भनेको छ। यहाँ आफ्नो इमेल टाइप गरिसकेपछि तपाईँहरू आफूले यो सफ्टवेयर डाउनलोड गर्न सकिनेछ। यहाँ आफ्नो आफ्नो इमेल टाइप गर्नुहोला। त्यसपछि क्लिक टु डाउनलोड। यो केवल 22 MB को छोटो सफ्टवेयर रहेको छ। त्यसपछि यहाँ यसलाई ओपन गर्नुहोस्। मैले यहाँ सो इन फोल्डर गरेँ। त्यसपछि यहाँ फ्री क्याम 8 यहाँ आइसकेको छ। यसमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यसको एउटा यो लाइसेन्स एग्रिमेन्ट भन्ने नयाँ विन्डो यहाँ खुल्नेछ। त्यसपछि यहाँ आई एक्सेप्ट द टर्म्स इन द लाइसेन्स एग्रिमेन्ट यहाँ क्लिक गर्नुहोस् र क्लिक टु इन्स्टल यहाँ इन्स्टलमा क्लिक गर्नुहोस्। यसपछि यसलाई यस गरिदिनुहोस्। यसपछि यो लन्च भइसकेको छ। यहाँ लन्चमा क्लिक गरिदिनुहोस्। यो हाम्रो डिभाइसमा अब यसको सर्टकट यहाँ आइसकेको छ। डाउनलोड भइसकेको यो फ्री क्याम 8 सफ्टवेयरको सर्टकट की यहाँ आइसकेको छ। यहाँ देख्नुभएको छ। यहाँ डबल क्लिक गरौँ। डबल क्लिक गरिसकेपछि यो नयाँ इन्टरफेस यसको खुलेको छ। यसपछि यहाँ न्यू रेकर्डिङ भन्ने हामीलाई एउटा अप्सन प्राप्त हुनेछ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब हामीले हाम्रो स्क्रिन कति रेकर्ड गर्ने भन्ने यसले देखाइरहेको छ। जस्तो यहाँ देख्नुहुनेछ। यहाँ यसलाई हामी कति एरिया सेलेक्ट गर्ने यहाँबाट पनि यसलाई सानो ठुलो हामी ड्र्याग गर्न सक्छौँ। यहाँ यो बिचमा एउटा डट देख्नुभएको छ। यो डटमा यसमा ड्र्याग गरेर यसलाई हामी सानो ठुलो बनाउन सक्छौँ। यसको डटको भाग जति रहेको छ त्यति मात्रै हाम्रो स्क्रिन चाहिँ रेकर्ड हुन्छ। अर्को हामी यहाँ एउटा यसको फङ्सन बार यहाँ देख्नुहुनेछ। यसको टास्क बारको नजिकै हेर्नुभयो भने
यहाँ ब्लिङ्क गरिरहेको छ। अहिले हाम्रो यहाँ यो माइकले काम गरिरहेको छ भन्ने यहाँ देखाएको छ। जब हामी यहाँ यो रातो बटनमा क्लिक गर्छौँ, रातो बटनमा क्लिक गरिसकेपछि यसले हाम्रो रेकर्ड सुरु गर्छ। अहिले रेकर्ड गरिरहेको छैन। योभन्दा पहिला हामी यसलाई सेटिङका कुरा केही हेरौँ। यहाँ सेटिङ एउटा अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसको दुईवटा सेटिङ छ, एउटा जनरल, एउटा एडभान्स। यदि हाम्रो स्क्रिनलाई टेम्पोररी पज गर्न पर्यो भने यसको यहाँ डिफल्ट एउटा फङ्सन की हामीलाई दिएको छ। यो हामीले आफ्नो सुविधाअनुसार यसलाई चेन्ज गर्न पनि सक्छौँ। F9 दिएको छ। यदि F9 गऱ्यौँ भने हाम्रो यो रिज्युम हुन्छ, पज हुन्छ। स्टप रेकर्ड गर्नका लागि स्केप बटन थिच्यौँ भने यो स्टप हुन्छ। भने डिस्कार्ड रेकर्डिङ, बिचमै रेकर्डिङ चाहिँ डिस्कार्ड गर्न पर्यो भने F10 भन्ने हाम्रो फङ्सन कीको रूपमा यहाँ डिफल्ट यसको सेटिङ दिएको छ। यसलाई हामी यहाँ क्लिक गरेर आफ्नो सुविधाअनुसार यसलाई चेन्ज गर्न पनि सक्छौँ। त्यसपछि अर्को यहाँ अडियो रेकर्डिङ भन्ने छ। यहाँ माइक्रोफोन, हाम्रो माइक्रोफोन कुन प्रयोग गर्ने भन्ने दिएको छ। अहिले यहाँ हाम्रो ल्यापटपमा भएको डिफल्ट माइक्रोफोन यहाँ आइरहेको छ। त्यसपछि रेकर्ड सिस्टम साउन्ड, यदि हामी सिस्टम साउन्ड पनि रेकर्ड गर्ने हो भने यहाँ यो अथवा हाम्रो कम्प्युटरबाट आएको साउन्डलाई पनि रेकर्ड गर्नका लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हामीलाई रेकर्डिङ गर्नका लागि अथवा फेरि यहाँ हेरौँ, एडभान्स छ। यहाँ ओपन न्यू विन्डो इनसाइड रेकर्डिङ एरिया भने हाम्रो यहाँ विभिन्न यी सेटिङहरू यहाँ देख्नुहुनेछ। सो माउस क्रसर, हाइलाइट माउथ क्रसर यहाँ सबै देखिनेछ। यसलाई ओके गरिदिनु भने हामी आफ्नो सुविधाअनुसार त्यसलाई सेटिङ गर्न सक्छौँ। अब हामी यहाँबाट एकपटक स्क्रिन रेकर्ड गरौँ। यहाँ रेकर्ड गर्नका लागि यो तयारी अवस्थामा छ। यहाँ रहेको यो रातो घेरा जुन सर्कल छ, यो सर्कलमा स्टार्ट अ न्यू रेकर्डिङ भन्ने यो आइकन छ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि 3, 2, 1। नमस्कार, आजको यस भिडियो सामग्रीमा यहाँहरूलाई मैले प्रविधि प्रयोग सम्बन्धी आफ्नो स्क्रिनलाई कसरी रेकर्ड गर्ने भन्ने सन्दर्भमा जानकारी दिन गइरहेको छु। पक्कै पनि यहाँलाई यो आफ्नो स्क्रिन रेकर्ड गर्नका लागि यो उपयोगी रहने छ भन्ने विश्वास गरेको छु। यति रेकर्ड गरौँ। यति रेकर्ड गरिसकेपछि अब हामी यसलाई स्टप गर्न पर्यो। क्रमशः अब हामी जतिसुकै लामो रेकर्ड पनि यहाँ गर्न सक्छौँ, कुनै टाइम लिमिटेसन छैन। यसपछि हामीले यसलाई स्टप गर्नको लागि यहाँ सर्टकट कीको रूपमा स्केपलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब यो हाम्रो रेकर्ड भएको यो बार यहाँ देखिएको छ, यहाँ देख्नुहुनेछ। यसपछि अब हामीले यसलाई प्ले गर्यौँ भने हामीले यहाँ रेकर्ड गरेको अघि रेकर्ड जुन हामीले गरेका थियौँ यहाँ प्ले गरौँ। नमस्कार, आजको यस भिडियो सामग्रीमा यहाँहरूलाई मैले प्रविधि प्रयोग सम्बन्धी आफ्नो स्क्रिनलाई कसरी रेकर्ड गर्ने भन्ने सन्दर्भमा जानकारी दिन गइरहेको छु। पनि गर्न सक्छौँ। यहाँ एडिटको लागि यहाँ एडिट अप्सन हामीलाई छ, यहाँ एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ रेकर्ड गर्दा कुनै गल्ती भयो अथवा केही हामीले यसलाई एडिट गर्नुपर्ने भयो भने हामी यहीँबाट एडिट गर्न सक्छौँ। यसलाई यो यहाँ प्लस र माइनस छ, यहाँ तल यसलाई घटाउन बढाउन हामी सक्छौँ। त्यसपछि यहाँ जुन हामीले बोलेको वेबहरू छ, यो वेब देखिनेछ। वेबभन्दा बाहिर जुन स्ट्रेट लाइन देखिएको छ, यहाँ कुनै पनि रेकर्ड नभएको छ। यसलाई हामी एडिट गर्न सक्छौँ अथवा हामीले केही बोल्दा गल्ती गऱ्यौँ भने हामी यहाँ एडिट गर्न सक्छौँ। सबैभन्दा क्रसरलाई यहाँ लगेर राख्नुहोस्। सकेपछि जस्तो अब यहाँ यो क्रसर यहाँ देख्नुहुनेछ, यसलाई एकपटक प्ले गरौँ। अब प्ले गरिसकेपछि यहाँ देख्नुहुनेछ यस भिडियो सामग्री यहाँ यो क्रसरलाई जस्तो यहाँ हामीले एडिट गर्नका लागि यो क्रसरलाई यहाँ राखौँ र हामीले जति भागलाई डिलिट गर्नुपर्ने हो त्यसलाई यसरी सेलेक्ट गर्नुहोस्, ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि यो सेलेक्ट हुनेछ। यो यसरी कलरफुल रूपमा
सेलेक्ट भएको भाग देखिनेछ र हामीले यहाँ डिलिट अप्सन यहाँ पनि छ, यहाँबाट पनि डिलिट गर्न सक्छौँ र हाम्रो कम्प्युटरमा रहेको कीबाट डिलिट कीबाट पनि यसलाई डिलिट गर्न सक्छौँ। यो डिलिट भएको छ। त्यसपछि यहाँ क्रमशः हामी आफूलाई जति चाहिने हो, जस्तो यहाँ मैले यहाँ यो भाग हामीलाई आवश्यक छैन भने यसलाई यसरी सेलेक्ट गर्नुहोस्, ड्र्याग गर्नुहोस् र यसलाई डिलिट गरिदिनुहोस्। यो क्रमशः हामी यहीँबाट यही सफ्टवेयरबाट हामी सजिलै हाम्रो भिडियोलाई यहाँ एडिट गर्न पनि सक्नेछौँ। यहाँबाट आफैले जति भाग एडिट गर्नुपर्ने छ यहाँ कर्सर राख्नुहोस्, क्लिक गर्ने बित्तिकै यहाँ कर्सर बस्नेछ र लेफ्ट क्लिक गरेर माउसलाई लेफ्ट क्लिक गरेर ड्र्याग गरेपछि यो सेलेक्ट हुन्छ। सेलेक्ट भएपछि यसलाई डिलिट गरिदिनुहोस्, डिलिट हुन्छ। यसरी हामी यहीँबाट यसलाई एडिट गर्न पनि सक्छौँ। यसपछि यसलाई यहाँ सेभ एन्ड क्लोज भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो सेभ भएको छ। अब यसपछि यसलाई प्ले गर्नुभयो भने आफ्नो स्क्रिन रेकर्ड गर्नका लागि यो जानकारी उपयोगी रहने छ भन्ने विश्वास गरेको छु। यति रेकर्ड गरौँ। यति रेकर्ड गरिसकेपछि अब हामी यसलाई यहाँ सेभ एज भिडियो भन्ने अप्सन छ। यसलाई आफ्नो जुन लोकेसनमा यसलाई रिनेम गरेर जस्तै मैले अहिले यहाँ भिआइडिइओ भिडियो भनेर यसलाई नामाकरण गरेर यसलाई मैले डेस्कटपमा सेभ गर्छु। यहाँले पनि आफ्नो लोकेसन चुज गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरिदिनुहोस्। सेभ गरेपछि यसरी यो हाम्रो डिभाइसमा एक्सपोर्ट भएर आउँछ। हामी यसरी सहजै रूपमा यो क्याम 8 स्क्रिन रेकर्डर अत्यन्तै सजिलो, बिगिनरहरूको लागि सजिलो एप्लिकेसनको रूपमा, सफ्टवेयरको रूपमा यो रहेको छ। यसलाई आफूलाई मन लाग्यो भने यसलाई सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी हामी सेभ गर्न सक्छौँ। हस्, धन्यवाद, नमस्कार। पक्कै पनि यहाँलाई यो सामग्री उपयोगी रह्यो भन्ने विश्वास गरेको छु। फेरि अर्को पटक यस्तै अर्को उपयोगी सफ्टवेयरको रूपमा हामीलाई प्रविधिको प्रयोग गर्नका लागि उपयोगी सफ्टवेयर प्रयोगको सन्दर्भमा यहाँहरूसँग सेयरिङ गर्नेछु र यस्तै अन्य भिडियो सामग्रीहरू प्राप्त गर्नको लागि आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।